नेपालबाट एक भिक्षुले मासुको विषयमा प्रश्न गर्नुभएको छ। खाना नहुने मासु भगवान्ले प्रगत गर्नुभएको छ। दसवटा मासु भिक्षुले खाना नहुने दस मासु छन्। मनुष्य एक, दुई हात्ती, तिन घोडा, चार सिंह, पाँच बाघ, छ चितुवा, सात भालु, आठ तरच्छ, नौ कुकुर, दस सर्प, यिनी दसवटा मासु खानुहुन्न। मनुष्यको मासु चाहिँ सजाति भएको हुनाले निषेध गर्नुभएको, खाएपर थुल्ल चाहिँ आपत्ति दोष लाग्छ, अरू शेष रहेका मासु खाएपर दुक्कट आपत्ति लाग्छ भिक्षुलाई। हात्ती र घोडालाई चाहिँ राजा सवारी सामान सामग्री भएको हुनाले राजातिरबाट दोष आइलाग्छ भनेर विनय प्रगत गर्नु निषेध गर्नुभएको खानालाई। सिंह बाघ चितुवा भालु चाहिँ भय अन्तराय दिन सक्छन् यिनीहरूले, उनीहरूको मासु खाएपर गन्ध पाचरण फेरि भय अन्तराय दिन आउँछन्, त्यही भएर बन्द गर्नुभएको भगवान्ले। तर छ भन्ने जनावर चाहिँ अझै यही हो भन्ने पत्ता लागेको छैन, कसैले तिब्बततिरको गाई हो भन्छन्, तर पनि त्यो डरलाग्दो भय अन्तराय दिन सक्ने जनावर हो भन्छन् कोही स्याहारहरूले भन्नुभएको छ। त्यसैले यतातिरको जङ्गलमा चाहिँ छैन यो उयो तरच्छ भन्ने जनावर। नम्बर नौ र दस कुकुर र सर्प चाहिँ घिनलाग्दा प्राणी भएका हुनाले यसको मासु खान भगवान्ले निषेध गर्नुभएको छ। यसरी सजाति भएको मनुष्यको मासु खाएपर थुल्ल चाहिँ आपत्ति दोष लाग्छ। शेष रहेका तिनी हात्ती घोडा आदिका मासु खाएपा दुक्कट आपत्ति भन्ने दोष विनय प्रगत गर्नुभएको छ। अनि देशकाल परिस्थिति अनुसार हामीले सानैदेखि गोमांस खाँदैनौँ। ल्यारी स्यारोले पनि गौको धेरै उपकार भएको हुनाले नखान प्रेरणा दिनुभएको छ। धेरै भिक्षुहरूले पनि खानुहुन्न। अनि भिक्षाटन जाँदा जाँचबुझको लागि के को मासु हो भनी सोध्नुपर्छ। यदि भिक्षाटनमा सोध्न मौका परेन भने खाने बेलामा नसोधी खानुहुन्न, खाए दुक्कट आपत्ति दोष लाग्छ। किन भन्दा खान निषेध गरेका मासु पकाइसकेपछि समान वर्ण भएर भगवान्ले यो पनि बिखु अपटि उखेत्वा मम्सम परिभुञ्जिय दुक्कट आपत्ति भनेर विनय प्रगत गर्नुभएको छ। राम्रो गरी जाँचबुझ गरिसकेपछि मात्र खानुपर्छ। अन्य मासु हो भने चाहिँ त्रिकोटी परिशुद्ध भए खान सकिन्छ। स्वयं देखेको सुनेको शङ्का भएको यी तिनवटाबाट परिशुद्ध भएको मासु मंसलाई चाहिँ त्रिकोटी परिशुद्ध भन्छ। त्यो प्रश्नोत्तर सत्रमा त्रिकोटी परिशुद्धको विषयमा मैले भनिसकेको छु। मैले यो खान्छु यो खाँदिनँ भनेर भिक्षाटन जाँदा मासु रोज्नुहुन्न। यदि उपासक उपासिकाहरूले सोधे भने चाहिँ भन्न सकिन्छ। अब भिक्षुले मासु खाएको कसैले रुचाउँदैनन्। यो विषयमा देवदत्तले पनि भिक्षुहरूको लागि पाँचवटा वर मागेका थिए। ती पाँचवटा वर मध्ये भिक्षुलाई आजीवन साकार खान मासु मंस नखान विनय प्रगत गरिदिनुहोस् भनेर भगवान्सँग वर मागेका थिए देवदत्तले। जो भिक्षुले मासु मंस खान्छ आपत्ति भनी विनय प्रगत गर्न मागेका थिए त्यो भगवान्ले देवदत्तलाई अद्वित अशुद्ध असङ्कित त्रिकोटी परिशुद्ध मासु मंस म भगवान्ले खान अनुमति दिन्छु भनेर भन्नुभयो। देवदत्तको बातलाई निषेध गरिदिनुभयो। उसले मागेका पाँचवटा नै भगवान्ले प्रतिक्षेप गरिदिनुभयो। तर उसले राम्रो भावले मागेको चाहिँ होइन, सँग फुटाउनको लागि मागेको हो। भगवान्ले अवश्य अनुमति दिनुहुन्न भन्ने उसलाई थाहा छ। मान्छेहरूलाई सङ्गठन गर्न सजिलो हुन्छ भनी सोचेर मागेको हो। ज्ञान कम भएका मान्छेहरूले देवदत्तले त्यति राम्रो माग्ने देवदत्तलाई नदिने भन्दै देवदत्तप्रति लागे कोही। ज्ञान कम भएका मान्छे र उसको भाव नबुझेका भर्खर लगाएका नवा भिक्षुहरू उसको पक्षतिर लागे।
विनय भनेको मध्यम प्रतिपदामा छ। कसैले भन्छन् उसको विनय एकदम कडा छ, उबर छ, त्यो गल्ती छ। विनय भनेको सुखको लागि प्राप्त गर्नुभएको हो, मन परि उल्लङ्घन गर्ने व्यक्तिहरूको लागि सिमाना बनाइदिनु भएको, चिरकालसम्म स्थित हुन विनयलाई प्राप्त गर्नुभएको, अतिमा छैन। त्यसैले अर्थकथामा यथावुत्त काम सुखलिकादि अन्तद्वये अठि तत्तायुव, उपरोक्त पाली अन्तद्वयमा अतिमा स्थित नभएको हुनाले नै मज्जिमाया प्रतिपदाय यथा सम्माठितत्ता सुसन्ठित साथी एवा मथु गहेतब्बो भनेको छ। विनय प्रगप्त भनेको खुकुलो पनि होइन, ज्यादा कसिएको पनि होइन, मज्जिमा प्रतिपदा हो। त्यसैले मज्जिमा प्रतिपदालाई दर्शाएको विनय अनुकूल भगवान्लाई पनि मध्यम प्रतिपदामा राम्रो गरी स्थित हुनुभएको भनी स्तुति प्रशंसा गरेको छ। खाने हुन्न भनेर पनि हुँदैन, प्राणातिपात पराई प्राणघातबाट विरत हुनुपर्छ, चेतनाले जानी जानी मार्न हुन्न। चेतनाहम भेक्खवे कम्मम वदामि, मनबाट मार्ने चेतना छ भने मात्र दोष छ। अन्जानमा खुट्टाले कुल्चेर कति कति मर्छ साना किटाणुहरू, त्यो दोष छैन। दिशा गर्दा पिसाब गर्दा भित्र बसेका किटाणुहरू बाहिरको वातावरण नमिल्दा मर्छन्। बाहिर निस्किँदाखेरि भित्रको सास बाहिर फेर्दाखेरि पनि त्यो भित्रका किटाणु बाहिर निस्किँदाखेरि पनि मर्छन्। त्यसरी मर्ने किटाणुहरू धेरै छन्, तर आफूले जानी जानी मारेको होइन, कोही खाने पदार्थहरूमा पनि धेरै हुन्छ, दहीमा पनि धेरै हुन्छन्, यो लफ्फे भन्नेमा पनि धेरै हुन्छन्, पानीमा पनि हुन्छन् साना साना किटाणुहरू। पहिला एक विदेशी गन्दाराम स्याडोसँग भेट दर्शन गर्न भनी आएका थिए, अनि उनले प्रश्न गरे स्याडोलाई, हजुरहरूले भिक्षुहरूले प्राणातिपात प्राणघात गर्न हुन्न भन्नुहुन्छ, तर यो पानीमा धेरै किटाणु छन्, दोष लाग्दैन र भनेर सोधेछन्। स्याडोले पनि हामीलाई भगवान्ले पानी छानेर खान लगाउनु भएको छ, स्वयं प्राणी छ भनेर पनि आँखाले देखिँदैन, प्राणी छ भने संज्ञा पनि छैन, मार्ने चेतना पनि छैन, त्यही भएर हामीलाई दोष छैन भनिदिनुभयो। अनि उसलाई चित्त बुझेको थियो अरे यो कुरा फाउसेडले भन्नुभएको। 23 वर्ष अगाडिदेखि नै फाउसेडको दर्शन गर्न पाएको हुनाले विनय धेरै उहाँले सिकाउनु भएको छ, उहाँको धेरै उपकार छ। मासु मांस पसलमा किन्न जाँदा पङ्सुकले मासु मांस मात्र उचित हुन्छ, उद्देश्य गरेर अर्डर गरेर लिनुहुन्न। गाउँमा साना साना बजारमा पङ्सुकुल पाउन दुःख हुन्छ। कोही बौस्तुत भएका उपासकहरूले त्यो दोषबाट रहित हुने गरी ठुलो बजारमा गएर यो पसलमा अलिकति अर्को पसलमा अलिकति गएर जम्मा गरी किन्दछन्। पसलवालाको सधैँ लिने स्थिर ग्राहक हुनुहुँदैन, अनि मात्र उद्देश्य वा अर्डर मासु मांसको प्राणातिपात दोषबाट मुक्त हुनसक्छ। किन भन्दा पसलवालाले मासु मांस धेरै राख्ने हो भने सडेर जान्छ भनेर चाहिँदो अर्डर गरेर पसलमा राख्छन्। त्यसो हुँदा आफ्नो लागि उद्देश्य वा अर्डर गरेर मार्न लगाएछ भने दोष हुन्छ। स्वयं मार्नु, प्रेरणा दिनु, प्रशंसा गर्नु, समर्थन गर्नु, यी चारवटामध्ये एक एक उल्लङ्घन भएमा प्राणातिपातबाट दोष हुन्छ। तर पनि मासु मांस नखाँदैमा यो व्यक्तिहरू देवदत्तका गणहरू हुन् भन्न उचित हुँदैन। रुचि नलागेर नखानु, घृणा मानेर नखानु दोष छैन, स्वास्थ्यको लागि नखानु राम्रो हो, निरोगी र आयु लामो हुन्छ। अनि श्मशान दूतांग धारण गर्ने मसान घाटमा बस्ने भिक्षुले मासु मांस खान हुँदैन, किन भन्दा मसान घाटमा बस्ने भूत पिसाचहरूले मासु मांस रुचाउँछन्, त्यो मासु मांसको गन्ध पायो भने बाधा गर्छन्। त्यसैले भगवान्ले मासु मांस खान निषेध गर्नुभएको छ। कोही गुरु भन्तेहरूले शासन गर्न देवताहरूको सहयोग पाउनको निम्ति शाकाहार खान्छन्, रुखट देवता आदि सज्जन देवताहरूले मासु मांस रुचाउँदैनन्, त्यो दृष्टिले नखानु पनि राम्रो हो, दोष छैन। तर म शाकाहारी हुँ, शाकाहार खाएको यति वर्ष भयो, म धर्मात्मी हुँ, मेरो आचरण शुद्ध छ भनी त्यो दृष्टिले खाए चाहिँ दोष हुन्छ।